नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले नेपालको एकदमै धेरै चर्चा पाएको नागरिकता कानुन सम्बन्धी विषय उठान गर्ने प्रयास गरेका छौँ। संविधान अनुसार हुने गरी नागरिकता ऐन 2063लाई संशोधन गर्ने विधेयक सरकारले संसदमा लगेको पनि 2 वर्ष पुरा भइसकेको अवस्था छ। गत 2075 सालको भदौदेखि त दफावार छलफलका लागि संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा पठाइएको विधेयकमा अनेक पटक विवाद हुन्छन् अनि फेरि थन्किन्छ र कानुन बन्दैन। कानुन नबन्दाखेरि संविधानले अङ्गीकृतका सन्तानलाई पनि वंशजको नागरिकता भनेको छ, तर उनीहरूलाई वंशजको नागरिकता दिने कि अङ्गीकृत दिने भन्ने विवादले गर्दा जिल्ला प्रशासनहरूले नागरिकता नै वितरण नगरी रोकेर राखेको अवस्था छ। र अहिले विवाद उठिरहेको त्योभन्दा ठुलो विवाद चाहिँ बनाइएको छ, वैवाहिक अङ्गीकृतहरूलाई 7 वर्षमा दिने कि विवाह लगत्तै दिने भन्ने विवाद उठाइएको छ। तर त्यसको असर चाहिँ यहीँ जन्मिएका नागरिकहरू जो अङ्गीकृतका सन्तान हुन् उनीहरूलाई परिराखेको छ। यसबाट बाहिर निस्किनका लागि चाहिँ के गर्ने? के दलहरूका बीचमा यस्तै विवाद जारी राखेर नागरिकका समस्या समाधान हुन्छन् अथवा नागरिकता कानुनका समस्या समाधान हुन्छन्, अथवा यसलाई संवादबाट एउटा निष्कर्ष निकाल्न सम्भव छ त? आजको बहस यसमा केन्द्रित गर्नेछौँ। बहसका लागि जनता समाजवादी पार्टीका नेता तथा सांसद लक्ष्मणलाल कर्ण यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ लक्ष्मणलाल। धन्यवाद। सुरुवात चाहिँ नागरिकताको विवाद बेला बेलामा फेरि समाधान होला कि जस्तो देखिने, फेरि बिउतिने, यो के राजनीति हो? यो एउटा त सबभन्दा ठुलो प्रश्न के छ भने आफ्नै जनतालाई गैर नागरिक ठानेर यो नागरिकतामा जहिले पनि आजदेखि होइन 2020 सालदेखि कुनै न कुनै बहानामा विवाद गरिराखेको। अब यो विवादको मूल जरो तपाईँको मधेस हो। मधेसी जनतालाई आजसम्म यिनीहरू नेपाली हो बुझ्न सकेका छैन। म यो देशको तेस्रो पल्ट म सांसद छु, तर मलाई पनि जति चिन्या छ त्यो त माननीयजी भन्छ, नचिन्नेहरू साउजी कहाँबाट आउनुभयो भन्छ। यो मेरो दोष होइन। मैले भगवानलाई भनेको थिएँ मलाई मधेसमा जन्माइदेऊ। यदि यो प्रब्लम मलाई जन्मने बेलामा थाहा भए त म पहाडमै जन्मन आकांक्षा दिन्थेँ नि, किन त्यहाँ जान्थेँ? त्यो यो प्रब्लम हो। र अहिलेको प्रब्लम तपाईँले जुन चर्चा गर्नुभयो दुईटा छ। एउटा के छ भने जुन जन्मसिद्ध नागरिकता प्राप्त गरे उसका सन्तानहरू छन् र कस्तो ऐन कानुन होला भने सुरुवातमा नारायणीदेखि पूर्व सम्पूर्ण ठाउँमा जसलाई जन्मसिद्ध नागरिकता दिए उनका सन्तान बालिग भइसकेका थियो भने वंशजको नागरिकता त्यो बेला थियो। त्यो चाहिँ कहिलेको कुरा गर्दै हुनुहुन्छ? यो तपाईँको 69 पछि जुन आयो नि जन्मसिद्ध नागरिकता 2 वर्षको लागि दिने भन्ने जुन संविधानलाई निलम्बन गरिकन नागरिकता ऐन आयो। त्यस बखतदेखि आज हेर्नुहुन्छ भने अब पछि आएर के भन्यो भने त्यो विजय गच्छेदार जुन थिए गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले एउटा निर्देशन जारी गर्नुभयो कि यसलाई कहीँबाट पनि जन्मसिद्ध नागरिकतालाई रोकेका छैन, देऊ भनिकन गयो। त्यो जाँदाखेरि झापाका एकजना सिडिओ साहबले म दिन्न, म निर्देशन मान्दिनँ भन्दाखेरि कान्तिपुर पेपरले कुनै वार जितेर आएको जस्तो सिडिओ साहबको फर्स्ट पेजमा निकाले। अब त्यसपछि अरू सिडिओले भनेको यसको मतलब के हो भनेदेखि नेपालमा नागरिकताका नाममा नागरिकहरूलाई अधिकार दिने र उनीहरूको अधिकार सुनिश्चित गर्ने भन्दा पनि राजनीति गर्ने काम भइरहेको छ। मैले भने अहिले पनि जन्मसिद्धका बच्चाहरू 5 लाख भन्दा बढी छन्।
जसले नागरिकता पाएको छैन, बालिग भइसक्यो। दाजुले लिए भाइको उमेर पुगेका थिएन, दाजुले लिए बहिनीको उमेर पुगेका थिएन। यस्ता 5 लाख छन् जुन कि प्राविधिक शिक्षा प्राप्त गर्न सकेका छैन, कहीँ बाहिर जान पाएको छैन, नागरिकता नभइकन सम्पूर्ण नागरिक अधिकारबाट वञ्चित भइरहेको छ। समस्या सबैभन्दा ठुलो समस्या यहाँनिर छ, तर बहस अर्कातिर भइरहेको छ। होइन, त्यो वैवाहिक अङ्गीकरणको सन्दर्भलाई लिएर अहिले ज्यादा बहस भइरहेको छ। बस ठिक हो, मैले भने एउटा समस्या त्यो हो, संविधान पनि अहिले जारी हुँदाखेरि त्यसमा कुनै अन्यथा भनेको छैन। अहिले जुन ऐन आयो नागरिकता ऐन, त्यसलाई पनि अन्यथा भनेको छैन, तर ऐन पास नभइकन त फेरि जाँदैन। कोर्टले अर्डर गरिराखेको छ यस्ता व्यक्तिहरूलाई देऊ, विभिन्न कारणले कसैले दिन्छ, कुनै सिडिओले दिँदैन, अल्झाएर राखेको भनेको कानुन नभएको कारणले गर्दा अहिलेसम्म नागरिकता दिने कानुनको जरुरतै थिएन, तर कानुन खोजे। संविधानभन्दा ठुलो कानुन हो, संविधानमै लेखिसकेका रहेछ भने त दिनलाई के गाह्रो हो। होइन, हाम्रो त यस्तो देश हो नि जहाँ कानुन बनाएको वर्षौँसम्म कार्यविधि बन्दैन, त्यसकारण कानुन कार्यान्वयन नै हुँदैन। होइन, अझ तपाईँ कम भन्नुभयो। हाम्रो देशमा संविधानलाई कानुनले काटिदिन्छ, कानुनले नियमावलीलाई काटिदिन्छ, नियमावलीलाई तपाईँको मन्त्रीको परिपत्रले काटिदिन्छ। यस्तो कानुनी शासन भएको देश हो। र अहिले मैले तपाईँलाई भने यो प्रब्लम आफ्नो ठाउँमा छ, यो पास भयो भने मलाई लाग्छ त्यो प्रब्लम समाधान हुन्छ। यो ढिलो भएको कारणबाट दुःख पाइराखेका छन् यस्ता नागरिक, र यस्ता नागरिक केवल मधेसमा छैनन्, पहाडमा पनि छ। किन जन्मसिद्ध नागरिकता दिँदाको अवस्थामा तपाईँको मधेसभन्दा बढी पहाडमा पाए जन्मसिद्ध नागरिक नपाउनेहरू। अहिले यो चाहिँ 63 साल पछाडिको कि 69-70 को कुरा गर्नु? 63 साल पछाडि, 63 साल पछाडिको आएको। त्यसपछि तपाईँ अहिले वैवाहिक अङ्गीकृतलाई सरकारले लाएको बिलमा के उल्लेख रहेछ भने विदेशबाट विवाह गरेर आएको महिलाले विदेशको नागरिकता प्राप्त परित्याग गरे भने पाउने। परित्याग गरे भने होइन, परित्याग गरेको प्रक्रिया चलाएको कागज पेश गरे भने बिलमा छैन, बिलमा छैन। आजदेखि भएको प्रचलन त्यो हो, तपाईँले भन्नुभयो प्रक्रिया चलाएपछि पाउने र पाइ पनि राखेर रहेछ। नयाँ जुन बिल आयो त्यसमा परित्याग भन्ने शब्द राखियो। परित्यागमा हामीले संशोधन दियौँ, संशोधन पर्यो, किनभने इन्डियामा रेकर्ड नै छैन नागरिकताको, नागरिकता नै छैन र अहिलेसम्म कसैलाई भारतले परित्याग गरेको प्रमाण दिएको छैन अहिलेसम्म। त्यसको प्रमाण के हो भने 47 सालमा अङ्गीकृत नागरिकता दिने बेलामा हामीले के भन्यो भने 47 सालको संविधानमा अङ्गीकृतको व्यवस्था थियो। अङ्गीकृतले विदेशको नागरिकता परित्याग गरेमा यहाँ 15 वर्षको बसोबासपछि पाउने। थुप्रै मान्छेहरू थिए, तर इन्डियाले भन्यो कि हामी परित्याग कुन रेकर्ड हामी काट्ने, हामी कहाँ रेकर्ड छैन, हामी कहाँ रेकर्ड हो, रासन कार्ड, मतदाता नामावली, नागरिकताको रेकर्डै छैन भने हामी काट्ने कहाँ, पाएनन्, अहिलेसम्म पाएका छैन। अब तपाईँको त्यो बिलमा त्यो आयो, परित्याग गरेको निशा राख्नु पर्ने र त्यसपछि संशोधन आयो, विभिन्न तरिकाका संशोधन आए, त्यसमा 7 वर्ष पनि आए, 15 वर्ष पनि आए, विभिन्न तरिका संशोधन आयो र तपाईँलाई थाहा छ यो त 2 वर्षदेखि चलिराखेको छ। समितिमा एउटा उपसमिति बनाइयो यो समाधान गर्नको लागि। मलाई लाग्छ माननीय विजय सुब्बाको संयोजक बनाइकन यो आयो। त्यसमा उहाँले 2-3 वटा, फेरि एउटै छैन, एउटा परित्याग गर्ने कुरा लेख्नुभयो, दोस्रो 7 वर्षको कुरा लेख्नुभयो। भनेको त्यो समितिले पो पजल बनाइदियो यसलाई, थप पजल त्यहाँ भइराखेको रहेछ। र यसले गर्दाखेरि के हो भने यो समस्या विभिन्न तौरबाट क्रिएट गरिराखेको अवस्था छ। यो होइन, आजसम्म नेपालमा आइराखेको व्यवस्थामा परिवर्तन गर्ने हो भने किन गर्ने?
परिवर्तन फर वाट? जहिले पनि मान्छेले के भन्छ भने होइन, परिवर्तनका लागि अहिले नयाँ तर्क आएको छ नि। सरिता गिरी जो भारतकी छोरी, नेपालकी बुहारी हुनुहुन्छ, उहाँले संविधान संशोधनका सन्दर्भमा राखेका तर्कले चाहिँ सबै छोरीहरू त्यस्तै तर्क राख्छन् है, त्यसै गरी बहस गर्छन् है भनेर राज्य व्यवस्था समितिमा त उदाहरणै बनाएर बहस गरियो नि, होइन? हजुर, म के भन्छु भने यो बायसनेस हो। सुजाता कोइराला कुन भारतबाट आएकी हो? सरिता गिरी भन्दा पनि कडा बोलेका छन्। सरिता गिरीलाई मान्छेले टार्गेट बनाउने, सुजातालाई नबनाउने, एउटै इस्युमा तपाईको स्वयं भूमि सुधार मन्त्रीले लिपु लेख हाम्रो क्षेत्रमा पर्दैन भने आओ, पहिले मन्त्री बोले कारणबाट त्यो टार्गेट नबन्ने। यो के हो त? कुनै व्यक्ति विशेष सरिताले के बोले भन्ने कुरोमा फेरि पछि हामी कुरा गरौँला, तर व्यक्तिलाई हेरिकन एउटा सरिता मात्रै बुहारी हुने देशमा या अन्य पनि थुप्रै बुहारी छन्, तर प्रतिनिधि पात्रको रूपमा उहाँलाई अगाडि सारियो र त्यसै गर्छन्। राष्ट्र हित विपरीत कानुन बनाउँदाखेरि व्यक्ति हेरेर बनाउनु हुँदैन। कानुन बनाउँदाखेरि समष्टिगत जनताको भावनालाई, हो, अधिकारलाई हेरेर बनाउनु। त्यही भावनाको कुरा चाहिँ के रह्यो भनेदेखि संविधान बनाउँदाखेरि पनि तपाईँ त त्यसको छलफलमै सहभागी हुनुहुन्थ्यो। बिल्कुल। नागरिकताको विषयले अलि धेरै गहिरो समय बहस पाएको थियो र धेरै समय पनि लिएको थियो। त्यसमा लिँदाखेरि वैवाहिक अङ्गीकृतहरूका सन्दर्भमा पनि केही प्रावधानहरू अलिकति फरक राखौँ है भनेर अङ्गीकृत नागरिकहरूका लागि प्रमुख पदहरू, सम्माननीय पदहरूबाट वञ्चित गरिएकै छ, संविधानले त्यो छुट्याएको छ। त्यसै गरी अलिकति समय राखौँ भन्दाखेरि तपाईँहरूले नै द्वन्द्व गर्नुभयो, हुँदैन भन्नुभयो। हाम्रा छोरा नातिलाई त नेपालबाटै बुहारी सम्भव छ भन्ने कुरा स्वीकार्नु भएन। दुईटा कुरा त्यसले गर्दाखेरि समस्या आएको हो नि, होइन? अहिले के हो भने हामी नै जब मधेसका नागरिकहरू नै समस्याको रूपमा देखिन्छ भने हाम्रो बोली पनि समस्या देखिन्छ। यो गलत हो। देशको लागि राष्ट्र निर्माणको कुरा गरिराख्नु भएछ, राष्ट्रवादको कुरा गरिराख्नु भएछ भने आफ्नै जनतालाई शङ्काको दृष्टिकोणले हेर्ने, अनि राष्ट्र बन्छ, राष्ट्रवाद हुन्छ। मैले तपाईँलाई भन्दैछु, यो संविधानको लास्ट आवरमा मैले त रिजाइन गरेर गएको केही यस्तै प्रश्नहरूको लागि। र मधेस आन्दोलनको एउटा बुँदा यो पनि थियो कि आजदेखि चलिआएको जुन परम्परा हो त्यसलाई संविधानमा के लेखियो भने सङ्घीय कानुन बमोजिम। किन लेखियो? किनभने आजसम्म दिइराख्नु भएछ परित्याग गरेर भने कहीँ दालमा काला त है, यो राख्या हो। तपाईँले कालो त देखिहाल्यो, अहिलेसम्म उठाइराख्नु भएको छ। तर तपाईँहरूमाथिका प्रश्न के हुन् भनेदेखि यो देशका नागरिकहरू अङ्गीकृत नागरिकहरूको लागि भनेर लडिरहेका छ। बिल्कुल, अङ्गीकृतको त कुरै हामीले गरेका छौँ। हामी आफ्नो बुहारीलाई, आफ्नो आमाको लागि लडिराख्या हो। यो गलत सोच्या हो। होइन, सम्बन्ध तपाईँले हेर्नुहोस् न, सम्बन्ध त कसैको श्रीमती छ, कसैको बुहारी छ, कसैको आमा छ, होइन? उसको लागि लड्या हो नि। उसको लागि लडेको एक साइडबाट हेर्दाखेरि स्वाभाविक हो। तर तपाईँहरू कतै यो अङ्गीकृत वैवाहिक अङ्गीकृतका सन्दर्भमा चाहिँ विभेद भन्ने चिज राख्नै हुँदैन, सीमा बनाउनै हुँदैन भनेर जसरी बहस गरिराख्नु भएको छ नि, यसले वैवाहिक प्रोत्साहन चाहिँ सीमा पार नै हुनुपर्छ भनेर गरिराख्नु भएको छ। एउटै कुरो म रमेशजी के भन्छु भने चराचुरुङ्गीलाई पनि प्रेम गर्न कहीँ रोक छैन प्रकृतिले, जानवरलाई पनि छैन, पशुलाई छैन। यत्रो एडभान्स मानसिकताका मानिसलाई विदेशमा बिहा नगर भन्ने रोक्ने कानुन बनाउने, यो त तपाईँको मधेसको संस्कृतिमाथि आक्रमण हो। हाम्रो कति नेपाली छोरीहरू इन्डियामा गइरहेका छन् र कति नेपालमा आएर बिहा गरेका छन्। तपाईँ गएर गृह मन्त्रालयसँग रेकर्ड लिनुहोस्। तर गृह मन्त्रालयसँग वान वे ट्राफिक छ, आउनेको रेकर्ड छ, जानेको रेकर्डै छैन।
ठिक छ, त्यस्ता कमजोरीहरू राज्यले राखेको छ भनेदेखि सुधार गरोस्। तर सँगसँगै हामीले तुलना गरेर हेर्ने के, तपाईँको छोरी सीमावर्ती भारतको कुनै क्षेत्रमा विवाह भयो भने चाहिँ उहाँले नागरिकता प्राप्त गर्नको लागि 7 वर्ष कुर्नुपर्ने, तर त्यहाँको चेली नेपालमा तपाईँको छोराले ल्याउनु भयो भनेदेखि चाहिँ ल्याएको भोलिपल्ट नागरिक बन्ने। म यसलाई पटक पटक भनेको छु, अल्प ज्ञानलाई मैले केही भन्न सक्दिनँ। अल्प ज्ञान हो। तपाईँ त्यहाँको सिटिजनसिप एक्ट पढ्नुहुन्छ, 1950 को सन्धि किन पढ्नुहुन्न? नेपाल र भारतको सन्धि किन पढ्नुहुन्न? तपाईँलाई थाहा कति होला म भन्न सक्दिनँ। बोर्डर इलाकामा गएर हेर्नुहोस्, केवल मधेसी होइन, तपाईँ झापातिर जानुहोस्, बङ्गाल विभिन्न ठाउँमा बिहा भइराखेको छ। डोटीतिर जानुहोस्, भएको छ, इलामबाट चाहिँ दार्जिलिङतिर भइराखेको छ बिहा। त यो के हो भने यो सांस्कृतिक आदान प्रदान हो, यो वैवाहिक। र इन्डियामा मेरो बहिनी छ, मेरो छोरी सौभाग्यले नेपालमै 2टा थियो, बिहा गरे। 2टा छोरा रहेछ, बुहारी नेपालकै लाए, ल्याउनु भयो। नभए आज रुन्थिएँ बसेर। जुन नेपालको प्रवृत्ति छ, यो प्रवृत्तिलाई नष्ट गरौँ। त्यहाँ भोलिपल्ट नै त्यहाँ पाउने के हो भने नागरिकताको रेकर्ड हुँदैन, नागरिकता दिँदैन, राशन कार्ड र भोटर लिस्ट हो। तो गएको नेक्स्ट डे नै यदि भोट भइराखेको रहेछ भने पाउँछ, राशन कार्ड पाउँछ, पासपोर्ट त्यसले पाउन सक्छ। अनि भन्ने तपाईँले ओहो यो त कस्तो हो, त्यहाँ 7 वर्षपछि पाउने, यो ज्ञानको कमी हो, हेराइको कमी हो, पूर्वाग्रह हो। केही समय अगाडि नागरिकता विधेयक आयो नि हजुर भारतमा, त्यसले धार्मिक पूर्वाग्रह साँधेको भनेर ठुलो विरोधको रूप पनि लियो, भलै त्यो पारित भएको छ। त्यसैमा टेक्दाखेरि पनि हुन्छ नि, होइन? त्यो सम्पूर्ण तपाईँको इन्डियाको लागि आएको होइन त्यो विधेयक। त्यो विधेयक जो अफगानिस्तानबाट, पाकिस्तानबाट र बङ्गलादेशबाट हिन्दूहरू सताइएको कारणबाट, धार्मिक कारणले सताएर आएर यहाँ रिफ्युजी जस्तो बसिराखेका छन्, उनको लागि मात्रै त्यो सिटिजनसिप आएको र पास पनि भएको 2टी सदनमा। सम्पूर्ण भारतको नागरिकको लागि आएको होइन। त्यहाँ त पार्ट वाइज दिइराखेको छ। त्योभन्दा अगाडि आसाममा दिएको थियो, आसाममा पनि दिए, धेरै अगाडि काङ्ग्रेसकै टाइममा दियो। त्यो र यो विषय एउटै हो त। हामी रिफ्युजी भएर आएको हो, रिफ्युजी हामीलाई धार्मिक कारणले सताएर आएको हो, रिफ्युजी हामी त अंगीकृत हो नि, अंगीकृतको बहस त समान हुन पर्छ नि, हैन? होइन, अंगीकृतको बहस के त तपाईले तब हिन्दू संस्कार र हिन्दू म्यारेजको मान्नुहुन्छ कि मान्नुहुन्न? जब हिन्दुत्वको कुरा आउँछ, हामी 90% हिन्दू छु भनेर धाक लगाउने, हिन्दू धर्म बनाउनु पर्छ भन्ने। हिन्दू धर्ममा विवाह भएर आएको महिला कुल परिवर्तन गरेर आउँछ। हामीले दिँदाखेरि अंगीकृत दिइराखेको छ, त्यो अलग प्रश्न हो। कुल परिवर्तन गरेर आउँछ, यहाँ आएपछि मरे भने उसको माइतीले श्राद्ध गर्दैन। गोत्र परिवर्तन भइसक्यो, गोत्र परिवर्तन, किनभने मूलले परिवर्तन। विवाहको सन्दर्भमा अलिकति यो भावनात्मक कुरा पनि छ, अलिकति यो धार्मिक शास्त्रीय विश्वासको कुरा पनि छ। विवाह गर्ने कुरामा प्रतिबन्ध लाउने कुरा होइन, तर प्रश्न त उठ्यो नि, देशको टेरिटोरी फरक छ, बिल्कुल हैन? त्यसपछि नागरिकता फरक फरक नागरिक छन्, नागरिकका अधिकारहरूका स्तरहरू फरक छन्। यस्तो बेलामा अर्को देशको आएर जहाँ राजनीतिक रूपमा त्यो देशको डोमिनेसन ज्यादा छ, त्यसले गर्दाखेरि पनि ज्यादा बहस भइरहेको छ। तपाईले त त्यो सबै रोकिदिनु हो, त्यो किन रोक्नुभयो त थाहा छैन। यो देशमा राष्ट्रपति बन्न नपाउने, उपराष्ट्रपति बन्न नपाउने, सुरक्षा कुनै निकायका प्रमुख बन्न नपाउने, सारा कुरा त तपाईले रोकिदिया हो अंगीकृत नागरिकलाई। त्यहाँ पनि अन्याय भयो, ठुलो अन्याय हो नि। तपाईको 64 सालको संविधान सभामा निर्विवाद पास भएको छ।
त्यो बेला त म विवाद समाधान समितिमा पनि थिएँ, जसको नेतृत्व प्रचण्डजीले गर्नुभएको थियो। उहाँ अङ्गीकृत नागरिकलाई 3वटा पदमा नदिने तर वैवाहिक अङ्गीकृतको हकमा लागू हुँदैन भने ऑल पार्टी सहमति हो। तपाईँ कहिले सहमत हुने, कहिले असहमत हुने, कहिले जे मनमा लागे त्यो कानुन बनाउने, अहिले आएर मन लागि गर्नु भएको रहेछ। यसले तपाईँलाई कुनै ठाउँमा पुर्याउँदैन। के आउँछ त परिणाम के हुन्छ यसको? परिणाम मधेसमा आन्दोलन सुरु हुन्छ, बोर्डर एरियामा आन्दोलन सुरु हुन्छ। उसको संस्कृतिमाथि तपाईँले आक्रमण गर्नुभयो भने के गर्छ? बोर्डर एरिया आन्दोलन भनिसकेपछि मान्छेहरू झसङ्ग हुन्छ। तपाईँहरूले आन्दोलन गरेकै समयमा नाकाबन्दी खेपेको छ नेपालले। बिल्कुल, हामी भन्दैछौँ, हामीलाई बाध्य पार्यो त्यस्तो काम नगरौँ। त्यो त म आज पनि भन्दैछु, आफ्नो देशको नागरिकलाई मेरो नागरिक हो, यो सम्पूर्ण सुविधा सम्पन्न नागरिक हो, यसलाई सम्पूर्ण सुविधा दिनुपर्छ भन्ने दृष्टिकोण राखिएन भने तपाईँको के हुन्छ? फेरि पनि आन्दोलन हुन्छ, फेरि पनि के नाकाबन्दी गर्ने त? तपाईँ अधिकार घडी खोज्ने, यो देश राज्यले अधिकार खोसिराख्ने र हामी चुप्प लागेर हामी दास हौँ। दासको कुनै राइट हुँदैन, जे तपाईँलाई मन लाग्छ गराउन पाउनुहुन्छ। तर एउटा नागरिकको त्यो राइट हुँदैन, जहिले तपाईँलाई जे इच्छा लागे त्यही लादिदिने कानुन, बोल्न नपाउने, भन्न नपाउने, विरोध गर्न नपाउने, यो स्वाभाविक हुन्छ। आज 21वीं सदीमा तपाईको मान्छेहरू 1 मिनटमा तपाईको कुरा सबै ठाउँमा पुग्दो रहेछ। अझ सोशल सञ्जाल त यति भरमार छ कि मैले थाहा नपाएको कुरा एउटा गाउँले मान्छेहरूले थाहा पाउँछ। यति सचेत अहिले संसारै छ। त्यसो भएदेखि नागरिकताको कानुन बनाउँदै गर्दाखेरि या बनाउनेहरूले अथवा राष्ट्रियताको बहस गर्नेहरूलाई चाहिँ तपाईँहरूको चेतावनी यही नै हो? होइन, चेतावनी त दिइ नै राखेका छौँ हामीले। चेतावनी त हामीले पटक पटक दिएका छौँ। अहिले संविधान संशोधनै राखेका छौँ। आन्दोलनै गर्न 6 महिनाको। तर के रहेछ भने मैले एउटै भने अब राष्ट्रवाद भने खालि भूमि होइन, जनता पनि हो। राष्ट्रवाद हल्ला गरेर आउँदैन, सडकमा उफ्रेर आउँदैन। राष्ट्रवाद मान्छेको दिलबाट उपज हुनुपर्छ र यो कामको लागि जनताको अधिकार खोज्नु हुँदैन। हस्, नागरिक अधिकार सुनिश्चित गर्दै गर्दा नागरिकले नै अन्याय भएको महसुस नगरून्, त्यतातर्फ तपाईँहरू सचेत भएर यो ऐन कानुन नियम बनाउने काममा लाग्नुहोस्। तपाईँहरूलाई शुभकामना। समय र विचारका लागि धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।